नमस्कार, म पूजा इस्लामी कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल, प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान र प्रविधि जगतका विविध रोचक खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। त आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। बस्न योग्य ग्रहको खोजी कुनै नौलो विषय होइन। लामो समयदेखि विश्वभरिका वैज्ञानिकहरूले यस विषयमा काम गर्दै आइरहेका छन्। वैज्ञानिकहरूको अनुसार पृथ्वीपछि मङ्गल ग्रह सबैभन्दा बस्न योग्य ग्रह हो। त्यस कारणले गर्दा यस ग्रहले जीवनलाई धान्न सक्ने सम्भाव्यताको निर्धारण गर्न धेरै अध्ययन तथा अनुसन्धानहरू हुँदै आइरहेका छन्। यसै क्रममा गत वर्ष सन् 2020 30 जुलाईको दिन मङ्गल ग्रहमा पुरातन जीवको सङ्केतको खोजी र नमुना सङ्कलनको उद्देश्यका साथ नासाले पर्सिभिरेन्स नामक रोभरको प्रक्षेपण गर्यो, जुन अहिलेसम्मकै सबैभन्दा उन्नत, महँगो र परिष्कृत रोभर हो। र गत हप्ता बिहीबारको दिन यस रोभरले मङ्गल ग्रहको सतहमा अवतरण गर्न सफल भएको छ। त आउनुहोस् यसै सम्बन्धी तयार पारिएको विस्तृत विषयवस्तुतर्फ लागौँ। मार्स पर्सिभिरेन्स रोभर मिसन नासाको मङ्गल ग्रह अन्वेषण कार्यक्रमको एउटा हिस्सा हो, जुन रातो ग्रहको रोबोटिक अन्वेषणको दीर्घकालीन प्रयास रहेको छ। मार्स पर्सिभिरेन्स मिसनले मङ्गल ग्रहको अन्वेषणका लागि उच्च प्राथमिकताका साथ विज्ञान लक्ष्यहरूलाई साथसाथै मङ्गल ग्रहमा जीवनको सम्भावनाको बारेमा महत्त्वपूर्ण प्रश्नहरूलाई सम्बोधन गर्दछ। यो अभियानले पुरानो विगतमा मङ्गल ग्रहमा बस्न योग्य परिस्थितिहरूको सङ्केतहरूको खोजी मात्र नभई पछिल्लो सूक्ष्म जीव जीवनको लक्ष्यहरूको खोजी गरेर नयाँ कदम चालेको छ। मार्स पर्सिभिरेन्स रोभरले ड्रिल प्रस्तुत गर्दछ, जसले आशाजनक चट्टान र माटोको कोर नमुनाहरू सङ्कलन गरेर मङ्गल ग्रहको सतहमा क्यासमा अलग्याउन सक्दछ। यस अभियानले ज्ञानलाई जम्मा गर्ने र प्रविधिहरू प्रदर्शन गर्ने अवसरहरू प्रदान गर्दछ, जसले भविष्यमा मङ्गल ग्रहसम्मको मानव अभियानहरूको चुनौतीहरू सम्बोधन गर्दछ। यसमा मङ्गल ग्रहको वायु प्रणालीबाट अक्सिजन उत्पादन गर्ने विधिको परीक्षण, अन्य स्रोतहरूको पहिचान, अवतरण प्रविधिको सुधार र मौसम, धुलो र अन्य सम्भावित वातावरणीय अवस्थाको विशेषता निर्धारण जस्ता कार्यहरू समावेश रहेका छन्। पृथ्वीबाट 292.5 मिलियन मिलको यात्रापछि नासा पर्सिभिरेन्स रोभरले मङ्गल ग्रहमा सुरक्षित रूपमा अवतरण गरेको छ। एजेन्सीले यसको पुष्टि बिहीबार साँझ 3:55 इटी समयमा दिएको थियो। अभियान टोलीका अनुसार रोभरले कुनै पनि समस्या बिना मङ्गल ग्रहको सतहमा उत्रियो। पर्सिभिरेन्सद्वारा हुने अनुसन्धानका नतिजाहरूले सम्भवतः अर्को केही दशकहरूमा हुने मङ्गल ग्रहको अन्वेषणलाई परिभाषित गर्नेछ। पर्सिभिरेन्स नासाको 5औं रोभर र मङ्गल ग्रहमा 9औं अवतरण हो। अवतरण गर्नको लागि यस रोभरलाई कुख्यात 7 मिनट आतङ्कबाट गुज्रिनु पर्यो। रेडियो सङ्केतलाई एकतर्फी रूपमा पृथ्वीदेखि मङ्गल ग्रहसम्म पुग्न करिब 11 मिनटको समय लाग्छ, जसको मतलब अन्तरिक्ष यानलाई मङ्गल ग्रहमा अवतरण गर्न लाग्ने 7 मिनट पृथ्वीमा नासा टोलीहरूको कुनै सहयोग वा हस्तक्षेप बिना भएको थियो। यो रोभर नासाले अवतरण गर्नको लागि कोसिस गरेको अहिलेसम्मकै भारी रोभर हो। यसको वजन करिब 1 मेट्रिक टनको रहेको छ। अन्तरिक्ष यानले 12,000 माइल प्रति घण्टाको गतिले मार्सियन वायुमण्डलमा छिर्यो र 7 मिनट पश्चात जब रोभरले सतहमा आरामले उत्रियो, तब रोभरलाई आफ्नो गति 1.7 माइल प्रति घण्टासम्म घटाउनु पर्यो। अन्तरिक्ष यानको तापक्रमशीलले 2370 डिग्री फरेनहाइटको उच्च तापक्रम सहन गर्यो। पर्सिभिरेन्सले 28 माइल चौडा पुरातन ताल र नदी डेल्टालाई लक्षित गरेको थियो, जुन मङ्गल ग्रहमा अवतरण गर्ने नासाको अन्तरिक्ष यानको लागि अहिलेसम्मकै सबैभन्दा चुनौतीपूर्ण स्थल थियो। सपाट र चिल्लो हुनुको सट्टा यो सानो अवतरण स्थल बालुवा टिब्बा, ठाडो चट्टानहरू, फुस्रा चट्टानहरू र साना क्रेटरहरूले भरिएको छ। यस्तो गाह्रो र खतरनाक स्थलको मार्ग निर्देशन गर्न अन्तरिक्ष यानमा 2 स्तर वृद्धि पक्षहरू रहेका छन्। ती हुन् रेन्ज ट्रिगर र टेरेन रिलेटिभ नेभिगेसन।
यी सुविधाहरूले पर्सिभिरेन्सलाई मङ्गलमा उत्तम रूपमा अवतरण गर्न सहयोग पुर्याए। प्रवेश पतन र अवतरण टिमको लागि नेतृत्वकर्ता एलेन चेनले भने असभ्य क्षेत्रको बीचमा रोभरले राम्रो र समथर क्षेत्रमा अवतरण गर्यो र जोखिमपूर्ण अवस्थाहरूबाट जोगियो। अवतरणको क्रममा नासा मार्स रिकनेसेन्स अर्बिटरले रोभरबाट डेटा प्रसारण गर्यो। अवतरण स्थलमा एजेन्सीको ओडेसी अर्बिटरले उडान गर्नेछ र यसले रोभरसँग नासा अनुसारको बेलुका 7:27 इटी हुँदाको अवस्थाको पुष्टि गर्न जानकारी आदान प्रदान गर्नेछ। त्यसपश्चात युरोपियन अन्तरिक्ष एजेन्सीको एक्सो मार्स ट्रेस ग्यास अर्बिटरले पनि पर्सिभिरेन्सलाई जाँच्नेछ र पृथ्वीमा कुनै पनि तस्बिर र डेटालाई बेलुकी 9:36 इटी समयमा पठाउनेछ। अब जब रोभरले अवतरण गरिसक्यो, पर्सिभिरेन्सको 2 वर्षे कार्यको सुरुवात हुनेछ। यसले क्रेटरमा डेल्टा नदीबाट दक्षिण पूर्वमा करिब 1.2 माइलको दूरीमा अवतरण गर्यो। यसको यात्राको अनुसरण अन्तर्क्रियात्मक नक्साको प्रयोगबाट गर्न सकिन्छ। यस हप्तामा रोभरले पठाउने कुनै पनि कच्चा तस्बिरहरू सर्वसाधारणको लागि नासाको साइटमा तुरुन्त उपलब्ध हुनेछ। मिसन टोलीले अब आउने शुक्रबार नयाँ छविहरूको आशा गरिरहेका छन्। सर्वप्रथम रोभर चेकआउट अवधि मार्फत जानेछ। पर्सिभिरेन्सले यसको वरपरका तस्बिरहरू कब्जा गर्नेछ र यी तस्बिरहरू फिर्ता पठाउनेछ, आफ्नो टाउकोलाई खोल्नेछ र इन्जिनियरहरूको साथ केही जाँच गर्ने क्रममा थप तस्बिरहरू लिनेछ। पृथ्वीमा रहेको टोलीहरूले महिनासम्म निरीक्षण गर्नेछन्, साथसाथै सफ्टवेयर डाउनलोड र रोभरिङको लागि तयार गरिनेछन्। जरू बुचेनका अनुसार हेलिकप्टर टोलीले इन्जिन्युटी सुरक्षित, स्वस्थ र उडानका लागि तयार छ कि छैन भन्ने कुराको सुनिश्चित गर्नेछ। लगभग 10 दिन लाग्ने प्रक्रियामा रोभरले हेलिकप्टरलाई मङ्गल ग्रहको सतहमा सुरक्षित खसाल्नेछ र त्यसबाट टाढा हट्नेछ। सानो 4 पाउन्ड वजन रहेको हेलिकप्टरले मङ्गल ग्रहमा उदासीन रातहरूमा बाँच्नुपर्नेछ, आफूलाई न्यानो राख्नुपर्नेछ र सौर्य प्यानलको उपयोग गरेर आफूलाई चार्ज गर्नुपर्नेछ। त्यसपछि मात्र यो पहिलो उडानको लागि तयार हुनेछ, जुन करिब 20 सेकेन्डको हुनेछ। इन्जिन्युटी परियोजना प्रबन्धक मिमी अङले भनेका छन्, अवतरण गर्ने दिनमा इन्जिन्युटी टोली र पर्सिभिरेन्स टोली एकसाथ ध्यानपूर्वक काम गर्नेछौँ। हामी रोभर र हेलिकप्टर दुवै सुरक्षित रूपमा मङ्गल ग्रहको सतहमा नभएसम्म र कार्यका लागि तयार नभएसम्म कुर्दैनौँ। पर्सिभिरेन्सले पुरातन जीवको प्रमाण खोज्नेछ, मङ्गल ग्रहको मौसम र भूगोलको अध्ययन गर्नेछ र नमुनाहरू सङ्कलन गर्नेछ, जुन अन्ततः 2030 को दशकमा पृथ्वीमा फिर्ता ल्याइनेछ। मार्च 2020 का परियोजना वैज्ञानिक केन फार्टले विज्ञप्तिमा भने, पर्सिभिरेन्समा भएको परिष्कृत वैज्ञानिक उपकरणहरूले जीवाश्म माइक्रोबियल जीवनको खोजीमा सहयोग गर्नेछ र साथसाथै मङ्गल ग्रहको भूगोल र यसको भूत, वर्तमान र भविष्य सम्बन्धी रहेको हाम्रो ज्ञानलाई विस्तार गर्नेछ। फर्लीले भने, पर्सिभिरेन्सले पार गर्नुपर्ने पथ करिब 15 माइल जति लामो रहेको छ। यो एउटा उत्कृष्ट यात्रा हो जसलाई पूरा हुन कैयौं वर्ष लाग्नेछ। वैज्ञानिकहरूले मङ्गल ग्रहको बारेमा धेरै कुरा पत्ता लगाउन सक्ने हुनाले सार्थक रहेको छ। पर्सिभिरेन्सले आफ्नो लक्ष्य प्राप्तिको लागि 0.1 माइल प्रति घण्टाको गतिले चल्नेछ, जुन अघिल्लो रोभरहरूको गतिभन्दा 3 गुणा बढिरहेको छ। पर्सिभिरेन्सले भविष्यमा मङ्गल ग्रहलाई अन्वेषण गर्न मद्दत पुर्याउने उपकरणहरू पनि बोकेको छ, जस्तै मोक्सी, मार्स अक्सिजन इनसुट रिसोर्स युटिलाइजेसन एक्सपेरिमेन्ट। यसले नासाका वैज्ञानिकहरूलाई मङ्गल ग्रहमा रकेट इन्धन कसरी उत्पादन गर्ने भनेर मात्र सिकाउँदैन, भविष्यमा मानव अन्वेषणको समयमा प्रयोग गर्न सकिने अक्सिजनको उत्पादन कसरी गर्ने भनेर पनि सिकाउन सक्दछ। ब्रह्माण्डमा खरबौं तारापुञ्जहरू रहेका छन् र यी तारापुञ्जहरूमा कम्तीमा पनि अरबौं ताराहरू छन्। हाम्रो आकाशगङ्गा तारापुञ्जमा मात्र करिब 4 खरब ताराहरू रहेका छन् र यी ताराहरूमध्ये ट्र्यापिस्ट 1 ताराले विश्वभरिका खगोलविदहरूको ध्यानाकर्षण गर्दै आइरहेको छ, कारण यसलाई परिक्रमा गरिरहेका 7 पृथ्वी समान ग्रहहरू। यसलाई हामीले हाम्रो सौर्य प्रणालीको सानो संस्करणसँग तुलना गर्न सक्दछौँ। हालै यी ग्रहहरूमा गरिएको अध्ययन तथा अनुसन्धानले यी ग्रहहरू सम्बन्धी थप महत्त्वपूर्ण जानकारीहरूको खुलासा गरेको छ। ट्र्यापिस्ट 1 एउटा अति चिसो र सानो आकारको तारा हो।
यसको अर्धव्यास बृहस्पति ग्रहको अर्धव्यास भन्दा थोरै ठूलो र पिण्ड बृहस्पति ग्रहको भन्दा 84 गुणा बढी रहेको छ। यो तारा सौर्यबाट करिब 40 प्रकाश वर्षको दूरीमा एक्वारियस नक्षत्रमा अवस्थित रहेको छ। यो हाम्रो आकाशगङ्गामा रहेको अहिलेसम्मकै सबैभन्दा सामान्य प्रकारको तारा हो। यो ताराको कक्षमा 7 विभिन्न स्थलीय ग्रहहरूले परिक्रमा गरिरहेको भेटिएको छ। हाम्रो प्रणालीको केन्द्रमा अवस्थित यो ताराको खोज सन् 1989 मा सञ्चालन गरिएको 2 माइक्रोन अल स्काई सर्वे नामक सर्वेक्षणको क्रममा भएको थियो। यो तारालाई 2 मास J230629280502285 पन्नामद्वारा सूचीबद्ध गरिएको थियो। यस तारालाई परिक्रमा गरिरहेका ग्रहहरूको नाम यिनीहरूको खोजको क्रमको आधारमा तोकिएको छ। ट्र्यापिस्ट 1 को वरपर रहेका 3 ग्रहहरू पहिलो पटकमा फेला परेका थिए र त्यसकारण यिनीहरूको नाम बढ्दो कक्षीय दूरीको हिसाबमा क्रमबद्ध रूपमा B, C र D राखिएको थियो। यसै गरी दोस्रो पटकमा खोज गरिएको बाँकी 4 ग्रहहरूको नाम क्रमशः रूपमा E, F, G र H तोकियो। ट्र्यापिस्ट 1 को परिक्रमा गरिरहेका 7 ग्रहहरूमा गरिएको नयाँ अध्ययनले यी ग्रहहरू एक आपसमा निकै नै समान रहेको सङ्केत गरेको छ। अध्ययनले यी ग्रहहरूको घनत्व निकै मिल्दोजुल्दो रहेको देखाएको छ। अध्ययनबाट भएको खोजले यी 7 ग्रहहरू समान तत्त्वहरूले बनेको हुन सक्ने सुझाव दिएको छ। ट्र्यापिस्ट 1 ताराको परिक्रमा गरिरहेका 7 पृथ्वी आकारको ग्रहहरूको खोज सन् 2017 मा स्पिट्जर स्पेस टेलिस्कोपद्वारा भएको थियो। उनीहरूले यस संसारको रचनाहरूको वर्णन गरे। यी ग्रहहरूको बारेमा विवरण आउन गाह्रो भएको छ, जसले गर्दा खगोलविदहरूको यी ग्रहहरू सम्बन्धित रहेका प्रश्नहरू जस्तै संरचना, स्वरूप, पानीको अस्तित्व आदि इत्यादिको उत्तर अझै प्रष्ट भएको छैन। तर हालै खगोलविदहरूले ट्र्यापिस्ट 1 को ग्रहहरूबारे नयाँ जानकारीहरूको खोज गरी यी प्रश्नहरूको केही हदसम्म उत्तर दिन सफल भएका छन्। यस अध्ययनको प्रकाशन प्लानेटरी साइन्स नामक जर्नलमा भएको थियो, जसमा यी ग्रहहरूको संरचना सम्बन्धी जानकारीहरू प्रस्तुत गरिएका थिए। टोलीले यी 7 ग्रहहरू समान तत्त्वहरूबाट बनेको तर यी तत्त्वहरू हाम्रो सौर्यमण्डलमा रहेका ग्रहहरूको भन्दा भिन्न रहेको अध्ययनले देखाएको जानकारी दिएका छन्। ट्र्यापिस्ट 1 को 7 ग्रहहरूमध्ये 3 वटा ग्रहहरू यस ताराको बसोबास योग्य क्षेत्रमा पर्दछन्। यो क्षेत्रलाई गोल्डिलक्स क्षेत्र भनिन्छ। यस क्षेत्रमा पर्ने ग्रहको सतहमा तरल पानीको अस्तित्व हुन सक्छ, तर वर्तमान अवस्थामा खगोलविदहरूमा ट्र्यापिस्ट 1 को 3 भित्री ग्रहहरूको सतहमा पानी फेला पर्ने सम्भावना कम रहेको र यदि 4 बाहिरी ग्रहहरूको सतहमा पानी छ भने पानीको मात्रा निकै कम रहेको भन्ने विचार रहेको छ। नयाँ अध्ययनको खोजहरूले खगोलविदहरूमा यस्तो विचारको सृजना गरेको छ। जेनेभा विश्वविद्यालयका खगोल भौतिक शास्त्री मार्टिन टर्वेट नयाँ अध्ययनका सहलेखक हुन्। उनले एक विज्ञप्तिमा भनेका छन्, बर्न र ज्युरिचका विश्वविद्यालयको ग्रहहरूको आन्तरिक मोडेलहरू र जेनेभा विश्वविद्यालयमा हामीले विकास गरिरहेको ग्रहको वायुमण्डलको मोडलहरूको संयोजन गरेर हामीले ट्र्यापिस्ट 1 को 7 ग्रहहरूमा पानीको मात्राको मूल्याङ्कन गर्न सक्षम भयो। यो मूल्याङ्कन हामीले सटिकतापूर्वक गर्न सफल भयो, जुन यस वर्गीय ग्रहको लागि निकै अभूतपूर्ण रहेको छ। हाम्रो आन्तरिक र वायुमण्डलीय संरचनात्मक मोडलहरूले ट्र्यापिस्ट 1 को 3 भित्री ग्रहहरू पानीविहीन हुने सम्भावना रहेको देखाउँदछ। साथसाथै 4 बाहिरी ग्रहहरूको सतहमा पानी सम्भवतः तरलको रूपमा केही प्रतिशतभन्दा बढी पानी नरहेको देखाउँदछ। अध्ययनको बारेमा बुझ्न हामीले हाम्रो सौर्य प्रणालीमा रहेका 8 वटा ग्रहहरूको बारेमा विचार गर्न सक्छौँ। हाम्रो सौर्य प्रणालीका 8 ग्रहहरू घनत्वमा व्यापक रूपमा भिन्न रहेका छन्। बृहस्पति, शनि, युरेनस र वरुण ग्रहहरू घनत्वमा कम रहेका छन् भने बुध, शुक्र र पृथ्वी ग्रहहरूको बढी घनत्व रहेको छ। ट्र्यापिस्ट 1 लाई परिक्रमा गर्ने 7 ग्रहहरू एक अर्कासँग तुलनात्मक रूपमा समान घनत्व साझा गरेको हुनाले अनुसन्धानकर्ताहरू यी ग्रहहरूलाई पृथ्वीसँग तुलना गर्न दुविधामा परेका छन्। यदि वास्तवमा यी ग्रहहरूको सतहमा पानी छ भने खगोलविदहरूले घनत्व अनुमान परिवर्तन गर्न आवश्यक देखियो।
यसै कारण अध्ययनको सुरुवातमा अनुसन्धानकर्ताहरूले ट्र्यापिस्ट 1 को 7 ग्रहहरूको कम घनत्वको कारण पानी वा आन्तरिक संरचना हो भन्ने बुझ्नको लागि अनुसन्धान गरे, जसले यी ग्रहहरू हाम्रो पृथ्वी जस्ता धेरै वा केवल केही हदसम्म समान प्रकृतिका छन् कि छैनन् भन्ने कुरा निर्धारण गर्दछ। अनुसन्धान पारे बयानको अनुसार ट्र्यापिस्ट 1 को 7 ग्रहहरू घनत्वमा पृथ्वीको तुलनामा करिब 8% कम रहेका छन्। यी ग्रहहरूको कम घनत्वको कारण पानीको सतह हुनको निम्ति प्रत्येक ग्रहको लगभग 5% पिण्ड पानीको रूपमा अवस्थित हुनुपर्दछ। यो पृथ्वीभन्दा तुलनात्मक रूपमा धेरै भयो, किनकि पृथ्वीमा पानीले पृथ्वीको पिण्डको मात्र 0.1%लाई प्रतिनिधित्व गर्दछ, तर पानीको केही प्रतिशत सम्भाव्यता शङ्कास्पद रहेको छ। वाशिङटन विश्वविद्यालयका खगोलविद एरिक अगोल अनुसन्धानका प्रमुख लेखक हुन्। उनले बयानमा भनेका छन् कि ग्रहहरूमा पानीको मात्रा केही प्रतिशतभन्दा कम हुन सक्ने सम्भावना रहेको हुन्छ, अन्यथा समूहभित्र समान घनत्वहरू एक असाधारण संयोग हुनेछ। यस विवादास्पद विषयको जवाफको निम्ति अनुसन्धानकर्ताहरूले समूहबीच र पृथ्वीसँगको समानताहरू खोज्दै यी 7 ग्रहहरूको संयोजनको परीक्षण गरे। प्राय चट्टानी ग्रहहरू म्याग्नेजियम, फलाम र निकल जस्ता धातु र सल्फर, अक्सिजन र सिलिकन जस्ता अधातुहरूले बनेका हुन्छन् भन्ने विश्वास गरिएको छ। समूह र पृथ्वीबीच घनत्वको भिन्नताका कारण अनुसन्धानकर्ताहरूले ट्र्यापिस्ट 1 को ग्रहहरू पृथ्वीभन्दा बनावटमा मिल्दोजुल्दो हुन सक्ने तर रचनात्मक तत्त्वहरूको अनुपात फरक हुन सक्ने अनुमान गरेका छन्। उदाहरणको लागि पृथ्वीमा फलामले कुल पिण्डको 2%लाई प्रतिनिधित्व गर्दछ, तर अध्ययनले सङ्केत गरे अनुसार ट्र्यापिस्ट 1 को प्रत्येक ग्रहहरूमा फलामले कुल पिण्डको करिब 21% प्रतिनिधित्व गर्दछ। प्रत्येक ग्रहको पिण्डको मान निर्धारण गर्न वैज्ञानिकहरूले तिनीहरूको कक्षीय अवधिहरूमा आएको परिवर्तनहरूको मापन गरे। यसको लागि उनीहरूले प्रत्येक ग्रहलाई ट्र्यापिस्ट 1 को परिक्रमा गर्न र पृथ्वीबाट देखिए अनुसार ताराको अगाडि पार गर्न लागेको समय नापे। यो प्रक्रियालाई ट्रान्जिट समय भनिन्छ। प्रत्येक ग्रहको अर्धव्यास मापनको साथ मिलाएर वैज्ञानिकहरूले अधिक शुद्धताका साथ प्रत्येक ग्रहहरूको घनत्व मापन गर्न सक्षम भए। पृथ्वीको घनत्वसँग तुलना गर्दै टोलीले प्रत्येक 7 वटा ग्रहहरूमा हुन सक्ने फलामको प्रतिशत नाप्न सफल भए। पृथ्वीमा जीवन उत्पत्तिप्रति मानिसहरूमा विभिन्न भ्रम रहेको पाइन्छ। यस विषयमा विभिन्न समयमा विभिन्न वैज्ञानिकहरूले विभिन्न सिद्धान्तहरू प्रस्तुत गर्दै आइरहेका छन्। कसैले क्षुद्र ग्रहबाट पृथ्वीमा जीवनको विस्तार भयो भनेर भन्छन् भने कसैले ब्रह्माण्डका बुद्धिजीवी प्राणीहरूले पृथ्वीमा जीवनको विस्तार गर्यो भन्ने कुरामा विश्वास गर्दछन्। यसको वास्तविकता के हो? यसै सन्दर्भमा आज हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको नियमित स्तम्भ भ्रम र वास्तविकता। पृथ्वीको उत्पत्ति तकरिबन 4 अरब वर्ष पहिले भएको छ र पृथ्वीमा जीवनको उत्पत्ति 3.5 वर्षहरू जति मानिन्छ। यो पृथ्वीमा जीवनको उत्पत्तिको बारेमा अहिलेसम्मको वैज्ञानिक तथ्य र तर्क अनुसार अजैविक पदार्थहरूबाट जीवनको उत्पत्ति भएको छ, जसलाई कि साइन्टिफिक ल्याङ्ग्वेजमा एबायोजेनेसिस भनिन्छ। त्यसअनुसार जुन सामान्य रसायनहरू जुन थिए त्यसैको प्राकृतिक प्रक्रिया अनुसार त्यो जीवनका लक्षण भएका थिए। जो प्रारम्भिक अहिलेसम्म मानिएको छ कि त्यो प्रारम्भिक जीवन जुन थियो त्यो आरएनएको रूपमा भएको थियो र त्यो अहिले विकास भएर यो स्वरूपमा आएको छ। पृथ्वीको उत्पत्ति जीवनको उत्पत्तिको बारेमा कुनै भ्रम छैन, तर अहिले जुन प्री लाइफ केमिकल रिएक्सन भएको थिए त्यसको बारेमा अध्ययन भइरहेको छ। र जहाँसम्म एउटा परिकल्पना के छ, एउटा जसलाई कि पेनस्पर्मिया हाइपोथेसिस भनिन्छ, त्यसअनुसार ब्रह्माण्डमा अरू ग्रह नक्षत्रहरूमा पनि जीवनका केही लक्षणहरू रहेको मानिएको छ र त्यसअनुसार त्यो
प्लेनेट भनौँ त्यसको कलिजनबाट जुन डेब्रिस आएको या एस्टेरोइड आएको त्यो पृथ्वीमा आएर त्यसमा जुन जीवनको लक्षणहरू थिए रसायनहरू थिए त्यसबाट पृथ्वीमा जीवनको उत्पत्ति भएको मानिन्छ। अब यो पेनिस्पर्मिया पनि एक किसिमको साइन्सको रूपमा डेभलप भइरहेको छ र त्यसको बारेमा अध्ययन भइरहेको छ। विगत 5-6 दशकमा यसमा विशेष अभिरुचि वैज्ञानिकहरूले लिएका छन् र त्यसै अनुसार अहिले जुन चन्द्रमामा मङ्गल ग्रहमा जुन अध्ययन भइरहेको छ त्यो पनि जीवनको त्यहाँ के कस्तो लक्षणहरू थिए या छ भनेर त्यसैको अन्वेषण भइरहेको छ। पेनिस्पर्मिया पनि विभिन्न किसिमको हुन्छन्, प्रकारको मानिन्छ, जस्तो लिथो पेनिस्पर्मिया छ, रेडियो पेनिस्पर्मिया छ, सुडो पेनिस्पर्मिया जसलाई कि मोलिकुलर पेनिस्पर्मिया पनि भनिन्छ, त्यस्ता छन्। अब यो जुन मैले अहिले भर्खर भनेको त्यो सुडो पेनिस्पर्मिया या मोलिकुलर पेनिस्पर्मिया भन्छ, जसमा कि रसायनबाट त्यो मोलिकुल्सहरू जीवनको लक्षणको रूपमा आएको छ। कार्यक्रममा अब पालो भएको छ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत तपाईहरूले सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ। नमस्ते, मेरो नाम दिना दुत्रास। म चाहिँ त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयको कक्षा 11मा विज्ञान विषय लिएर अध्ययनरत छु। साँच्चै नै म आज तपाईँहरू सामु चाहिँ एउटा प्रश्न लिएर आएकी छु। हामीले सानैदेखि ब्ल्याक होल भनेर पढ्दै त आएका छौँ। वास्तवमा यो ब्ल्याक होल भनेको चाहिँ के हो र सूर्यलाई चाहिँ ब्ल्याक होलमा रूपान्तरण गर्न सक्छ कि सक्दैन? कुनै पनि स्टार, म्यासिभ स्टार, ठुलो स्टार, हाम्रो सूर्यभन्दा पनि लगभग 3 गुणाभन्दा पनि बढी, लगभग चन्द्रशेखर लिमिट भन्छौँ 4.3 गुणा बढी स्टार छ भने कालान्तरमा गएर त्यो ब्ल्याक होलमा परिणत हुन सक्ने सम्भावना रहेको हुन्छ। ब्ल्याक होल कसरी हुन्छ भन्ने कुरा हामी के लियौँ भने हाम्रो चाहिँ तारामा कसरी ऊर्जा उत्सर्जन हुन्छ, ऊर्जा कसरी उत्पन्न हुन्छ, यसले प्रकाश ताप कसरी उत्पन्न गर्छ भने न्युक्लियर रिएक्सनहरूबाट उत्पन्न भइरहेको हुन्छ। सुरुमा भएको हाम्रो हिलियम, हाइड्रोजन, त्यसपछि हुँदै हुँदै अक्सिजन हुँदै हुँदै गएर अन्तिममा गएर यो आइरनमा कन्भर्ट हुन्छ, फलाममा। अर्थात् फलाम ताराहरूको लागि एउटा विष हो। जब स्टारमा ताराहरू फर्मेसन हुन थाल्छ त्यसबेला यो तारा मृत्युको समीपमा पुग्न सक्छ। कुनै पनि ब्रह्माण्डमा कुनै पनि वस्तुहरूको चिज स्थायी छैन, लामो समयसम्म बाँच्न सक्दैन र यसको जन्म हुने बित्तिकै मृत्यु पनि सम्भाव्य छ, मृत्यु पनि हुन्छ। त्यसैले ताराहरू पनि लामो समयसम्म बाँच्दैन। उनीहरू खालि कालखण्डमा, ब्रह्माण्डीय कालखण्डमा हेर्दा लामो र छोटो कुराहरू मात्रै आउँछ। ताराहरूमा कस्तो हुन्छ भने जब ताराहरू एउटा सर्टेन स्टेजमा पुगिसकेपछि यसको ऊर्जा समाप्त हुन्छ। सुरुमा यसमा भएको ऊर्जाले न्युक्लियर रिएक्सनले गर्दा एउटा ब्यालेन्स भएर गइरहेको हुन्छ। जब यसको ऊर्जा समाप्त हुँदै जान्छ त्यस्तो अवस्थामा यसमा निहित गुरुत्वले गर्दा यो आफैमा कोल्याप्स हुन्छ, अर्थात् आपसमा इम्प्लोड, आपसमा यो बिस्तारै खुम्चिँदै जान्छ। यसको ग्रेभिटीले गर्दा यो सङ्कुचन हुन थाल्छ, खुम्चिन थाल्छ र एउटा महासङ्गनन बिन्दु, एउटा ठुलो सानो एउटा पोइन्ट बिन्दुमा समाहित हुन्छ। हाम्रो जस्तो सूर्यभन्दा पनि सैकडौँ लाखौँ करोडौँ गुणा ठुल्ठुला ताराहरू छन्। जब ती ताराहरूको ऊर्जा समाप्त हुन्छ तिनीहरू आपसमा खुम्चिँदै, गुरुत्वले गर्दा खुम्चिँदै अझ सङ्गनन हुँदै सानो पोइन्ट बिन्दुमा पुग्न जान्छन् र त्यो अवस्थामा पुगेपछि यसलाई हामी ब्ल्याक होल भन्छौँ। र ब्ल्याक होलमा अथाह गुरुत्व हुन्छ जसले गर्दा यस्ता कहीँ भौतिक नियमहरूमा ठुलो परिवर्तन आएर जान्छ। त्यसकारण यसको सामिप्यमा प्रकाश पनि जान सक्दैन, प्रकाश पनि घुमेर फेरि त्यो ब्ल्याक होलमै पुग्न जान्छ। त्यसले हामी भन्न सक्छौँ र समय पनि त्यसबेला स्पेस र टाइम भन्छौँ, काल र समय अर्थात् क्षेत्र, समय भयो, स्पेस भयो। यो दुईटै समय र स्पेस दुईटैलाई ट्विस्ट यसरी गर्न सक्छ, तिनीहरूमा ठुलो परिवर्तन आउँछ। त्यहाँ वर्तमान, भविष्य, भूत भन्ने कुराहरू हुँदैन। र त्यस बेलामा हामीले एउटा कुनै व्यक्ति जन्माएछ त्यहाँ पुग्छ भने उसले आफ्नो जीवनलाई त्यहाँ प्रभाव दिन सक्छ। त्यसको अगाडि भूत, वर्तमान र भविष्य प्रभाव हुन थाल्छ। उसको त्यहाँ बचपनमा सानो बच्चा भएर हिँडेको पनि घटना त्यहाँ देखिन्छ, ऊ जवान भएर हिँडेको पनि देखिन सक्छ र ऊ मृत्यु भएको मरेको घटनाहरू पनि त्यहीँ फ्लो भएर जान सक्छ। त्यस कारण यो ब्ल्याक होल एउटा विस्तृत चाहिँ संरचना हो प्रकृतिको। सँगसँगै टर्निङ एउटा ट्विस्टिङ, घुम्ने, परिभ्रमण गर्ने, घुम्ने खालको पनि यो चाहिँ ब्ल्याक होल कृष्णचित हुनसक्छ। त्यस्तो भयो भने त्यसबाट पसेर बाहिरपट्टि निस्क्यो भने हामी अन्यत्र अर्को ब्रह्माण्डमा पनि हामी जान सक्छौँ। अब रहेको कुराहरू हाम्रो सूर्य चाहिँ ब्ल्याक होल हुनसक्छ कि सक्दैन भन्ने कुराहरू।
अब स्टेफन हकिन्स अनुसार त सानो स्टारहरू पनि ब्ल्याक होलमा कन्भर्ट हुन सक्छन्, तर तिनीहरू क्षणिक हुन्छ, केही समयमा फेरि ती इभापोरेट भएर डिस्ट्रोय भएर जान्छ। तर वास्तवमा हाम्रो सूर्य चाहिँ ब्ल्याक होलमा हुन सक्दैन, बरु व्हाइट ड्वार्फ अर्थात् श्वेत वामनमा परिणत हुनसक्छ। बिस्तारै बिस्तारै यसको ऊर्जा सकिँदै गएपछि यो मृत्यु हुन थाल्छ। यसको ऊर्जा सकेपछि यो कोल्याप्स हुन्छ, यसको बाहिरको टुक्रा बाहिरको चाहिँ भागहरू छिट्दै जान्छ र क्रमशः यो सङ्कलन हुँदै गई एउटा व्हाइट ड्वार्फमा परिणत हुन्छ र व्हाइट ड्वार्फमा भएपछि यसले फेरि सानो एउटा तारा जस्तो भएर जान्छ र त्यसपछि यसको बिस्तारै यो मृत्युलाई अंगीकार गर्दै जान्छ। यिनै विविध जानकारीहरूका साथ आजको हाम्रो कार्यक्रम यही समाप्त भएको छ। आगामी श्रृङ्खलामा विज्ञान र प्रविधि जगतका अन्य रोचक खबरहरूका साथ उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तुता पूजा अस्लामी र हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्ते।